नमस्कार। कार्यक्रम तथ्य विश्लेषणमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय व्यवस्थाकै विरुद्धमा सडकमा नाराबाजी सुरु भएको छ। मुख्य गरी त माओवादीको सशस्त्र सङ्घर्ष, त्यसपछि दोस्रो जनआन्दोलन अर्थात् 2062-63 मा भएको आन्दोलन र मधेस आन्दोलन पछि त्यसका उपलब्धिको रूपमा धर्मनिरपेक्षता, सङ्घीयता र त्यस्तै गरी गणतन्त्र र समानुपातिक समावेशीलाई पनि, यी चारवटा कुरालाई चाहिँ त्यो उपलब्धिको रूपमा आजको दिनमा अर्थाइराखिएको अवस्था छ। तर पछिल्लो समय तीनवटा विषयमा जबरजस्त विरोध सडकमा पनि देखिराखेको अवस्था छ। गणतन्त्रको विषयमा, त्यस्तै गरी धर्मनिरपेक्षता र अर्कोतर्फ सङ्घीयताकै विषयमा पनि। र अहिले जसरी देशभर राजावादी भनेरै अहिले जसरी सडकमा आइराखेको र राजतन्त्रको पुनरागमन हुनु पर्यो भन्ने खालका नाराबाजीहरू लागिराखेका छन्, यो वास्तवमा अहिले जसरी गणतान्त्रिक शासन व्यवस्था सञ्चालन भइराखेको छ, यो प्रतिको वितृष्णा हो वा पछिल्लो समय फेरि परिवर्तन जुन व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ, यो व्यवस्थाकै विरुद्धमा पनि यसले नयाँ बाटो तय गर्न खोजिराखेको हो। यो के हो? यो विषयमा संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता तथा सनातन संस्कृति समाज नेपालका पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ विष्णु भट्टराई। उहाँलाई हामीले यस स्टुडियोमा आमन्त्रण गरेका छौँ। विष्णुजीलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। मैले सुरुवात गर्न चाहेँ, अहिले जसरी सडकमा नाराहरू लागिराखेको छ गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा र राजाको पक्षमा राजतन्त्र आउनु पर्यो भनेर जसरी नाराबाजीहरू, जसरी सहभागिता पनि अलिक बढी जस्तो देखिन्छ पछिल्लो समय, यो चाहिँ अहिलेको जसरी शासन सञ्चालन भइराखेको छ नि, त्यो प्रतिको वितृष्णा हो वा अहिले हामीले जुन व्यवस्था अवलम्बन गऱ्यौँ त्यो प्रतिको आक्रोश वा राजतन्त्र अथवा पहिलेकै व्यवस्था ठिक थियो भन्ने कुरा? प्रश्नको लागि धन्यवाद। यो अहिलेको राज्य व्यवस्थाको प्रस्थान बिन्दु के हो? 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीबाट तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीचको समझदारीबाट यो अहिलेको राज्य व्यवस्थाको प्रस्थान बिन्दु हो। र कुरा गर्दा अहिले त अब 14 वर्ष पुगिसक्छ। अस्ति मङ्सिर 3 गते यो बृहत शान्ति सम्झौता भएको पनि 14 वर्ष पुग्यो। यो आन्दोलनको नाउँमा, यो राजनीतिको नाउँमा, गणतन्त्रको नाउँमा, धर्मनिरपेक्षको नाउँमा जे यहाँले निवेदन गर्नुभयो, 17,000 नेपाली जनता मारिए भने ती 17,000 नेपाली जनता मारिएका पीडक राज्य सत्तामा छन्, पीडितले के पायो? र तपाईले, हामीले कुरा गर्दा राजतन्त्र समाप्त गर्यौँ, यो परिवारवाद समाप्त गर्यौँ भने म तपाईलाई निवेदन गरौँ, अहिलेको पार्लियामेन्टमा 14 जोडी श्रीमान श्रीमतीहरू संसदमा बस्छन्। प्रत्यक्ष निर्वाचनबाट तपाईँ चुनाव हार्नुभयो, ब्याकडोरबाट अप्पर हाउसमा आउनुहुन्छ। अनि तपाईँ एउटा कुनै जाति जनजातिको नाउँबाट संसदमा आउनुहुन्छ, अर्को कुनैको नाउँबाट फेरि आउँछ। मैले यो कुरा यसकारणले निवेदन गरेँ, यो व्यवस्थाको परिवर्तनको कुरा म तपाईलाई भनौँ, तीनवटा कुरा हामीले हेरौँ: सरकार, सत्ता र सम्प्रभुता। अहिले तपाईले संवैधानिक राज संस्थालाई उल्टाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनु भयो भनेर जे भनिराखिएको छ, अहिले के नेपाली जनताले राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपतिलाई हेर्न पाए? राष्ट्रपति एउटा पार्टीको कुनै गुटको धन्दा टन्टा मिलाउने सम्म सीमित भयो। त्यसै गरेर म तपाईलाई भनौँ, संसद 94% ओमकार परिवार बस्ने देशका जनताले मत दिएर तपाईले धर्मनिरपेक्षको संविधान कसको आधारमा लेख्नुभयो? तपाईँ 2/3 सरकार हुनुहुन्छ, गुठी विधेयक किन परास्त भयो? तपाईँ 2/3 सरकार हुनुहुन्छ, आन्दोलनमा के रोटी र बेटी भनेर विदेशीलाई नागरिकता दिने सरिता गिरी मार्कालाई पार्लियामेन्ट भर्ने व्यवस्था ल्याइएको थियो। अब त्यति मात्रै होइन, अहिले हरेक चोटिका राज्य सत्तामा बसेका व्यक्तित्वहरू तपाईँ धर्मनिरपेक्ष देश भन्नुहुन्छ। अस्ति मुकुन्द नरवणे आउनुभयो, तपाईँले पशुपतिको ढोका खोल्नुभयो। अहिले मदन खातीजी दर्शन गर्न गयो भने पुलिसले लाठी लगाएर खेद्छ। अनि
हामीले देशको सभ्यता, संस्कृति, इतिहास, भूगोल, मान्यता, मूल्य, देशको राष्ट्रिय झण्डा यो जलिराखेको छ यो देशमा। यो देशका मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका मान्छेहरू, म वरिष्ठ अधिवक्ता, सर्वोच्च हाम्रो अदालतको नियमावलीमा न्यायाधीशहरूको पोसाक दौरा सुरुवाल कोट टोपी भनेर लेखेको छ। अब तिनै न्याय सम्पादन गर्ने न्यायाधीशहरूले लगाउने टोपी डढेको छ, झण्डा डढेको छ। त्यति मात्रै होइन, अहिले तपाईँ न्यायाधीश हुनको लागि संसदीय सुनवाई पास गर्नुपर्छ। संसदीय सुनवाई पास गरेर तपाईँ धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्नुहुन्छ मान्य न्यायाधीशज्यू। गुठी सम्बन्धी एउटा मुद्दामा फैसला गर्दा 74/6/8 गते, मदनजी म दोहोऱ्याएर निवेदन गर्न चाहन्छु, 74/6/8 गते यो सर्वोच्च अदालतले, यो देशको सर्वोच्च अदालतले के फैसला गर्यो भने गुठी, धर्म, संस्कृति, सभ्यता, ये मठ मन्दिरहरू हाम्रा राष्ट्रिय निधि हुन्, यी समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ। धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेको न्यायाधीशले गरेको फैसला यो पाखण्ड हो कि धर्म मानेको हो कि धर्मनिरपेक्ष हो? यो संविधान हो कि गणतन्त्र हो कि यो कसको मन परिले आयो राज्य व्यवस्था? यस कारणले गर्दाखेरि नेपाली जनताले 14 वर्ष हेरे। तपाईका परिवारहरू जो 17,000 मान्छे मारिए, राज्य सत्तामा बस्नेले पनि मारे होला, तर तिनीहरू पटक पटक राज्य सत्तामा छन्। जसलाई तपाईँले मार्नुभयो तिनैका भाइ, छोरा, ज्वाइँ, जेठा, नाति सडकमा उभिएर तपाईँलाई सलाम गर्छन्। पीडा लाग्दैन? भनिसकेपछि मैले यहाँबाट जान्न चाहिराखेको, यहाँले जुन लामो पृष्ठभूमि बाँधेर अहिले देखिएको यो शासन व्यवस्थामा देखिएका कमजोरीहरू औँल्याउनु भयो, अथवा यी कमजोरीहरूलाई सच्याउनको लागि फेरि अहिले जुन व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ नि, यसको पुनरावलोकन नै समाधान हो कि यसमा कुनै सच्याउने ठाउँ पनि छ? मैले निवेदन गरेँ फेरि पनि। अहिले संविधानको धारा 4 ले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर लेख्यो। संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता छ र धर्म परिवर्तन गर्न पाइँदैन। धर्मनिरपेक्ष देशको लागि धर्म मान्न पाइने स्वतन्त्रता के बनायो? कुनै पागलले बनाएको संविधान हो? त्यति मात्रै होइन, अहिलेको संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। अब संविधानको धारा 5 ले राष्ट्रिय हितको कुरा गरेर नेपाल र नेपाली जनताको हित, समुन्नति, सम्प्रभुता, स्वाधीनता, अखण्डता राष्ट्रिय हित हो भन्छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष राष्ट्रिय हित हो भन्दैन। अनि अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको जे हामीले हेऱ्यौँ, अब जुन जे जति गऱ्यौँ होला, त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि पार्लियामेन्टमा जे प्रकारको सहमति आदि इत्यादि देखियो होला, तर पाठ्यपुस्तकमा नछाप्नु भनेर प्रधानमन्त्रीले भन्दा सडकमा कुन राजनीतिक दल निस्कियो? अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा नछाप्नु भनेपछि मात्रै सामन्त गोयल काठमाडौँ आयो होइन? मुकुन्द नरवडेजी आउनुभयो होइन? अनि भर्खरै हर्षवर्धन श्रृङ्गल आउनुभयो होइन? भनेदेखि यो सरकारले, स्वयं सरकारले राष्ट्रिय हित गरेको छ कि राष्ट्रघात गरेको छ? किनभने त्यही धारा 5 को उपधारा 2 ले यस विरुद्धको काम राष्ट्रघात हुन्छ भनेको छ। भ्रष्टाचारका कुरा गरेर त अब कतै अकथनीय कुरा छ भने अब यस्तो राज्य प्रणाली नेपाली जनतालाई किन चाहियो? अब एउटा प्रति प्रश्न हुन सक्छ। यहाँले मैले आउन चाहिराखेको, यहाँले भ्रष्टाचारको भन्नुभयो, भ्रष्टाचारकै विषयमा अहिले मात्रै पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन निकाल्यो पछिल्लो समय प्रतिवेदन, करप्सन ब्यारोमिटरमा नेपालको स्थिति आजको दिनमा जति नाजुक छ, आम नेपाली नागरिकहरूले प्रधानमन्त्रीलाई नै त्यो भ्रष्टाचारको संरक्षकको रूपमा चाहिँ बुझिराखेको अवस्था छ। देशमा चाहिँ राजनीतिक व्यक्तिहरू नै बढी भ्रष्टाचारमा लिप्त भइराखेको नागरिकहरूले त्यसरी महसुस गरिराखेको भनेर उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। यो विषयमा चाहिँ मैले अगाडिदेखि यहाँलाई भनिराखेको छु र अहिलेकै जुन सडकमा देखिराखेको जुन आक्रोश छ नि, त्यसैसँग मैले जोडेर यहाँलाई प्रश्न गरिराखेको छु कि त्यसको समाधान गर्नको लागि अहिले यो व्यवस्थामा हामीले जुन अवलम्बन गरिराखेका छौँ राजनीतिक प्रणाली, यो प्रणालीकै विकल्प चाहिँ यी समस्याको समाधानको सूत्र हो त? हो, तपाईँलाई म जिम्मेवारीका साथ भन्न सक्छु। यो संविधानको धारा 239 ले भ्रष्टाचारको व्यवस्था गरेको छ, भ्रष्टाचार निवारण ऐनको। र भ्रष्टाचार अहिले ठुला माछा र साना माछा धेरै मान्छेहरूसँग कुरा गर्नुभयो होला, आम सञ्चारका मान्छेहरू, जिम्मेवारीका मान्छेहरूसँग पनि कुरा गर्नुभयो होला। यो संविधानको धारा 239 को 2 ले
संविधानको धारा 101 बमोजिम संसदीय सुनवाई अथवा महाभियोगको प्रस्ताव लाग्ने मान्छेहरू उप भ्रष्टाचारले गिरफ्तार गर्न सक्दैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्न सक्दैन भनेपछि म संवैधानिक परिषदद्वारा नियुक्त भएको अख्तियार दुरुपयोग हुँ कि अथवा अदालत हुँ कि अथवा मन्त्री हुँ कि जे राष्ट्रपति हुँ जेसुकै हुँ, तपाईँले मलाई पक्रिनै पाउनुहुन्न। अनि ठुला माछा र साना माछा के नाटक गरेको यो देशमा? यो संविधानले भ्रष्टाचारीलाई पक्रिनु हुँदैन भनेको छ, संविधानको धारा 239 को 1। र फेरि म तपाईँलाई निवेदन गरौँ, हाम्रो संविधानको यो अहिलेको संविधानको संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, विपक्षी दलको नेता आदि इत्यादि भनेर सम्पूर्ण त्यो संवैधानिक परिषदमा बस्या हुन्छन्। त्यो संवैधानिक परिषदले गरेको निर्णय 2 वर्ष जति भयो, दीपक राज जोशी भन्ने मान्छेलाई प्रधान न्यायाधीश बनाउन मिल्छ भनेर पास गरेको कुरा संसदीय सुनवाई समितिले मिल्दैन भनेर फेल गरिदियो। अनि आफ्नै म प्रधानमन्त्री, तपाईँ सभामुख, उहाँ विपक्षी दलको नेता, हामी सबै बसेर गरेको निर्णय अब संसदीय सुनवाई समितिले फेल गरिदिएपछि यो देशमा नैतिकता कहाँ रह्यो? त्यति मात्रै होइन मदनजी, अहिले बाबुराम भट्टराईजी लगायतका मान्छेहरू, केपी ओली शर्माजीको पार्टीले नै महेश बस्नेतजीको संलग्नतामा एउटा मधेसवादी दलको संसदीय दल फुटाउनका लागि अध्यादेश ल्याउँदाखेरि सरकारी वकिलकोमा जाहेरी दरखास्त दिएको होइन प्रधानमन्त्री र महेश बस्नेतजी समेतको विरुद्धमा? उहाँहरूलाई कानुन लाग्यो कि लागेन? कसले पक्रियो? जो देशमा राज्य सत्तै भ्रष्ट छ अनि त्यो राज्य व्यवस्थाको सुधार कि यसको औचित्य आवश्यकता नै स्थापित हुँदैन। तपाईलाई 94% ओमकार परिवार नेपाली जनताले भोट दिए, गाईलाई तपाईले राष्ट्रिय जनावर भनेर संविधानमा लेख्नुभयो, गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउँदा कहाँ जानु? आज हामीले धर्मनिरपेक्षताको नाउँमा मासु खाने मान्छेले मन्त्री भएपछि, राष्ट्रपति भएपछि झण्डा पूजा गर्दा बोका काटेर चलन छ। भोलि क्रिस्चियन यो देशमा राष्ट्रपति भयो भने म त गाई काटेर झण्डा पूजा गर्छु भनेर दिनु छ कि दिनुहुन्न? देशमा चन्द्र र सूर्य अंकित तर त्यही कुरालाई नै मध्यनजर गर्दै जस्तो संविधानमा नै धर्मनिरपेक्षताको पनि त्यो व्याख्यासहित सनातन धर्म संस्कृतिलाई संरक्षणको कुराको पनि बारम्बार उल्लेख भइराखेको हुन्छ। यहाँले अगाडि उठाउनु भएको प्रसङ्ग चाहिँ जस्तो संसदीय सुनवाईकै विषयमा, त्यो विषयमा पनि संवैधानिक परिषदले कुनै नियुक्ति गर्दाखेरि पनि संसदले चाहिँ त्यसलाई रोक्नु भनेको कतै न कतै अहिलेको व्यवस्थाभित्रैबाट चाहिँ यो शक्ति पृथकीकरणको जसरी चाहिँ अदालतदेखि सबैलाई नियन्त्रणको यो त राम्रो भन्ने खालले चाहिँ व्याख्या हुन्छ। यो अत्यन्त पीडादायी कुरा हो। जस्तो अमेरिकामा राष्ट्रपतिले जजहरू नियुक्त गर्नुहुन्छ र संसदद्वारा अनुमोदन गर्नुपर्छ। राष्ट्रपति त संसदद्वारा निर्वाचित भएर आउँदैन, उहाँ त उनीहरूको इलेक्ट्रोल कलेज छ, पपुलर भोट, त्यसबाट आउनुहुन्छ। अहिलेको संसदीय सुनवाई समिति र प्रधानमन्त्री भनेको त्यही संसदको सदस्य होइन? प्रधानमन्त्री त्यही संसदको सदस्य होइन? प्रमुख प्रतिपक्षी दलको नेता त्यही संसदको सदस्य होइन? सभामुख भनेदेखि म संसदीय दलको नेता, 2/3 दलको प्रधानमन्त्रीमा मैले गरेको निर्णय मेरै पार्टीका संसद सदस्यहरूले उल्टाए भनेदेखि अब तपाईँ यहाँ शक्ति पृथकीकरण देख्नु भएको छ कि यहाँ अराजकता देख्नु भएको छ? यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले एकछिनलाई मान्नुहोस् न, सम्पूर्ण संसदले अमुक मान्छे यो पदको लागि योग्य छ भने, र फेरि अर्को कुरा के हो भने हामीले योग्यता तय गर्दाखेरि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुनको लागि 20 वर्ष सेवा गरेको, काम गरेको, यो गरेको जे तोकेका छौँ। तपाईँ 20 वर्ष निजामती सेवामा कर्मचारी हुनुभयो, पुलिस हुनुभयो अथवा जे गर्नुभयो, अनि त्यहाँबाट हिजो सधैँभरि तपाईँलाई सलाम गरेर जागिर खाएँ, अनि निस्किसकेपछि पनि अब तपाईँलाई नै सलाम गरेर अख्तियारमा पुगेपछि मैले तपाईँलाई पक्रिने? यस्तो राज्य व्यवस्था। अनि तपाईँ ठुला माछा र साना माछा भ्रष्टाचार। अहिलेसम्म एउटा मात्रै मलाई उदाहरण कसैले बताइदियोस् क्षमताका साथ कि त्यो मालपोतमा खरदार सुब्बा अथवा पुलिसको हलदार कन्स्टेबल भन्दा तल्लो दर्जाको, भन्दा माथिल्लो दर्जाको को मान्छेलाई, र जो मान्छे जति जिम्मेवारीमा छ त्यसले न त्यति भ्रष्टाचार गर्छ। म सडकको मान्छे, मलाई अमुक काम गर्दै भनेर 5 करोड दिन को आउँछ? यसकारणले गर्दाखेरि यो भ्रष्टको
ललिता निवास बेचेर खाएको हो भनेर कायल भएको विष्णु पौडेल होइन अहिले अर्थमन्त्री? कसरी भन्न पाउनुहुन्छ? किनभने ललिता निवासको 8 आना जग्गा मैले लिएको थिएँ, मैले फिर्ता गरेँ भनेपछि त मैले मदन खातीको 5 रुपियाँ चोरेको थिएँ, थाहा पाएछ मैले मदनलाई फिर्ता गरेँ भनेपछि म चोर भएँ कि होइन? अनि एकैछिन त्यसै कारणले गर्दाखेरि अहिले युवराजजीलाई अमेरिकाको राष्ट्रपति बनाउने कुरामा त माइक पोम्पियोले अमेरिकाको राजदूत बनाउने कुरामा त माइक पोम्पियोको फोन आयो भनेपछि देश कसले चलाउँदै रहेछ? यो राज्य प्रणाली कसलाई चाहियो? अनि प्रधानमन्त्रीजी शून्य सहनशीलता भनेको म भ्रष्टाचारमा शून्य सहनशीलता राख्दिनँ भने होइन, म भ्रष्टाचार सुन्दिनँ जति मन लाग्छ खाओ न भनेको। किनभने गोकुल बास्कोटाजीको कुरादेखि लिएर सारा कुरा हेर्नुहोस्, यही कुरामा चाहिँ केन्द्रित भएर यहाँले जुन जुन कुरा उठाउनु भयो त्यो वाइट बडीदेखि ओम्नीदेखि धेरै कुराहरू अहिले त त्यो नेकपा भित्रै पनि त्यो बहसको विषय बनिराखेको अवस्था छ। तर यिनै कुराहरूलाई आधार बनाएर यो व्यवस्थामाथि नै प्रहार गर्न थालियो। अहिलेको चाहिँ कतै न कतै सानोदेखि पढ्दै सुन्दै आइराखेको धर्मले चाहिँ व्यक्तिको रक्षा गर्छ भन्ने, तर यहाँ चाहिँ धर्मको रक्षा भनेर धर्मको आधारमा राजनीति हुन थाल्यो, त्यो चाहिँ देशको लागि हानिकारक छ भन्ने टिप्पणी पनि सुनिन्छ। यहाँलाई के लाग्छ? एकैछिन अहिले राज्य सत्ताको कुरा गर्दा तपाईँ नेकपाको एउटा अध्यक्ष, म नेकपाको अर्को अध्यक्ष, लिखित रूपमा मैले तपाईँलाई भ्रष्ट भने, मलाई कसैले लिखित रूपमा भ्रष्ट भने त्यो मानहानिको मुद्दा लाग्छ। मैले कसैलाई अहिले केपी ओली शर्माजीलाई 14 वर्ष पछाडि बाँदरमुढे याद हुँदैछ होइन? अनि उहाँको क्याबिनेटमा बसेको रामबहादुर थापा के हुन्छ नि? यस्ता मान्छेले चलाएको राज्य व्यवस्था र फेरि यो अहिले कोरोना महामारीको लकडाउनमा पनि हाम्रो सत्ताधारी पार्टीले हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर भर्चुअल मिटिङ गर्नुभयो। सी जिनपिङको देशमा त बहुदलीय व्यवस्था छैन होला नि, अनि साम्यवादीहरूले चलाएको संसदीय व्यवस्था भनेको यस्तो नौटङ्की नभएर के हुन्छ त? यसै कारणले गर्दा फेरि पनि अहिले धर्मको बारेमा राजनीति आदि इत्यादि भने सी जिनपिङ यो देशमा आउँदाखेरि केपी शर्मा ओलीजी प्रचण्डजीलाई राम्ररी थाहा होला, भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ, नमस्कार छ। बुद्ध धर्म मान्ने संसारमा 12वटा राष्ट्र छन्। सिँगै भगवान बुद्ध जन्मेको देशमा उनको साले लात्ताले हानेर कपिलवस्तुमा फालियो। सरकार कहाँ छ? यो संविधान कसका लागि बनाउनु भयो? अनि फेरि म तपाईँलाई जिम्मेवारीका साथ निवेदन गर्छु, कोरोना महामारीको कारणले गर्दा हाम्रो अन्तर्राष्ट्रिय पर्यटन वर्ष बनेन, मिलेन, तर सी जिनपिङले के भन्नुभयो भने म पर्यटन वर्ष सफल पार्नका लागि चीनमा करोडौँ बुद्ध धर्मावलम्बीहरू बस्छन्, म उनीहरूलाई लुम्बिनी पठाउँछु। भगवान बुद्धले त अहिले पनि तपाईँलाई पाल्नु हुँदै रहेछ नि त। अर्बौँ पर्यटक आएको भएदेखि नेपाली त करोडपति हुन्थ्यो होला। एउटा मनोकामना केबुल कार, एउटा मनोकामना मन्दिरमा त्यत्रो केबुल कार राखेर बाबुराम भट्टराई जहाँबाट चुनाव जितेर आउनुहुन्छ त्यो जग्गा हिजो 10,000 रुपियाँ पनि बिग्दैन थियो होला, अहिले त त्यही भगवानको मन्दिर संसारमा हिन्दूहरूको पर्यटनले गर्दा त 50 लाख रुपियाँ पनि बिग्छ होला। त्यो देशमा तपाईँले धर्मनिरपेक्ष किन भन्नु पर्यो? यहाँले जुन कुरा उल्लेख गर्नुभयो त्यसैमा नै मैले प्रश्न गरेँ। धर्मनिरपेक्षताको जुन भन्नुभयो नि, देश धर्मनिरपेक्ष छ, त्यसको आफ्नै कारण उहाँहरू दिनुहुन्छ होइन? धर्मनिरपेक्ष हुँदै गर्दाखेरि पनि पशुपतिमा आउने कुनै तीर्थालु छ भने यो देश धर्मनिरपेक्ष हो, त्यसकारण म पशुपतिमा जाँदैन त भन्दैन होला। जुन लुम्बिनीको यहाँले कुराकानी गर्नुभयो, कुनै बुद्धिस्ट तीर्थालु लुम्बिनी पुग्दै गर्दाखेरि यो धर्मनिरपेक्ष हो त्यसकारण म लुम्बिनी जाँदैन त भन्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो धार्मिक पर्यटनलाई, तीर्थ पर्यटनलाई प्रवर्धन गर्नको लागि पनि कहाँ चाहिँ रोक्या छ त? हो, यसै कारणले गर्दाखेरि तपाईँलाई त्यत्रो तपाईँको शौर्य अथवा तपाईँको इतिहास, सभ्यता, संस्कृति, भूगोल, भगवान बुद्ध जन्मेको देश लुम्बिनी, देवादिदेव महादेवको देश हामी जे भनिरहेका छौँ, त्यो पहिचानलाई किन समाप्त गर्नु पर्यो? संसारमा 100वटा, मैले भनिहालेँ 100वटा जति देश इसाई छन्। अब धर्मनिरपेक्ष सापेक्ष अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्नुहुन्छ नि, के भएको थियो? अनि हामीले के भन्यौँ भने नेपाल संसारको एकमात्र हिन्दू राष्ट्र हुँदाखेरि देश धर्मनिरपेक्ष गर्नुपर्छ भन्ने कोही जनआन्दोलनको नारा थियो।
अनि त्यहाँबाट गाई काट्न पाउनुपर्छ भन्ने कुनै नारा थियो? यसै कारण मैले तपाईँलाई के भने यो हाम्रो राष्ट्रिय पहिचान, हाम्रो गर्व हामीले किन समाप्त गर्नु पर्यो? फेरि पनि म तपाईँलाई भनौँ, अमेरिकाको जर्ज वाशिङटनलाई अमेरिकाको निर्माता भन्लान्, चीनका क्लिन्सेन हाङलाई भन्लान्, जर्मनीका बिस्मार्कलाई भन्लान्, इटालीका गैरिबाल्डीलाई भन्लान्। तपाईँको देशको राष्ट्र निर्माता चाहिँ को? अनि हामीले यो देश 1825 जब पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे, त्यतिखेरदेखि अक्षुण्ण रहेको हाम्रो सार्वभौम सत्ता अहिले यो धर्मनिरपेक्ष र गणतन्त्रको सरकार आएपछि यो देशको रक्षा मन्त्रीले नेपाली सेनालाई लकीरको फकीर भनेन? जुन देशका हामी नेपालीहरू भारत र बेलायत गएर उनीहरूको सम्प्रभुता थामेका छौँ, हाम्रै देशको सेनालाई भन्ने यो राज्य व्यवस्था नेपाली जनतालाई किन चाहे? तर त्यही सेनाले आफ्नो राजा जोगाउन सकेन भने भन्छ त्यो अब अर्को प्रश्न भयो। तर एकैछिन त्यसो सेनाले राजा जोगाउन सक्यो कि सकेन, दिल्लीमा 12 बुँदे समझदारी भयो कि? तर तपाईँले औपचारिक रूपमा चेयरमा बसेर लकीरका फकीर भनेर त्यसैको सलामी खाएर बस्ने, योभन्दा हीनता बोध निकृष्टताको उपहार के हुन्छ? हजुर, अब मलाई बुदागत रूपमा यहाँले जवाब दिनुहोस्। म कार्यक्रमको अन्तिममा छु। समाधान के? समाधान हामीले लर्निङ बाई डुइङ, हरेक कुराहरू हामीले विगतबाट लेसन लिँदै सर्व धर्म समभाव सनातन हिन्दू राष्ट्र सहितको अखण्ड नेपाल 2047 को संविधान हामी जहाँ सबैजना आँटेका थियौँ, त्यसैलाई युग सापेक्ष, किनभने दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी भन्छ, समाजको बदलिँदो रूपलाई प्रतिनिधित्व गर्दै त्यसलाई युग सापेक्ष बनाएर लग्यो भने राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको निरन्तर कायम रहन्छ। राष्ट्रिय झन्डा पनि डढ्दैन। मधेस इज नट नेपाल भन्ने सिके राउतसँग सही गरेर बस्छन्। राष्ट्र बचाउनका, जोगाउनका लागि पनि त्यो अवस्था चाहिँ पुनर्बहाली हुनुपर्छ भन्ने म तपाईँलाई निवेदन गर्छु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि बोलाएर जनता टेलिभिजनले मेरा अभिव्यक्ति राख्ने अवसर दियो। विदुर नीतिमा भन्छ, आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मद्वारा नै मानिस महान हुन्छ। हाम्रा देवादिदेव महादेव भगवान बुद्धहरू पनि कर्मले महान भए। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराई। उहाँसँग हामीले अहिले सडकमा देखिराखेको अहिलेकै व्यवस्था विरुद्धको आन्दोलनको साथसाथमा अहिले सरकारकै विषयमा पनि, खास गरी भ्रष्टाचारको विषय होस् अथवा नेकपाभित्रकै पनि जुन किचलो, त्यहाँभित्र जुन विषयमा बहस केन्द्रित गरेर किचलो भइराखेको छ, त्यो विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।